सम्पूर्ण मित्रहरुलाई मेरो YouTube च्यानल इन्फोटेनमेन्टमा हार्दिक स्वागत तथा नमस्कार। आज पनि यहाँहरु समक्ष म एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आजको यो भिडियोमा शिक्षक सेवा आयोग नियमावली 2057 सँग सम्बन्धित विभिन्न महत्त्वपूर्ण प्रश्नोत्तरहरुको साथमा उपस्थित भएको छु। यदि यहाँहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला र मेरो भिडियो कस्तो लाग्छ मन पर्यो भने लाइक शेयर तथा कमेन्ट गर्न नभुल्नु होला र भिडियो बनाउने क्रममा कुनै गल्ती कमजोरी भएको भए यहाँहरुले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र आगामी दिनमा म त्यस्ता कमजोरीहरुलाई सच्याउने प्रयास गर्नेछु। त यो सँगसँगै लागौं आजको भिडियो तर्फ। आजको लागि पहिलो प्रश्न रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2057 नेपाल राजपत्रमा कहिले प्रकाशन भयो? शिक्षक सेवा आयोग नियमावली 2057 नेपाल राजपत्रमा कहिले प्रकाशन भयो? यसको उत्तर रहेको छ 2057 साल कार्तिक 24 गते। प्रश्न नम्बर 2, शिक्षक सेवा आयोग नियमावली 2057 को पहिलो संशोधन कहिले भयो? शिक्षक सेवा आयोग नियमावली 2057 को पहिलो संशोधन कहिले भयो? यसको उत्तर रहेको छ 2059 जेठ 13 गते। प्रश्न नम्बर 3, शिक्षक सेवा आयोग नियमावली 2057 को 10 संशोधन कहिले भयो? शिक्षक सेवा आयोग नियमावली 2057 को 10 संशोधन कहिले भयो? यसको उत्तर रहेको छ 2076 असोज 13 गते। प्रश्न नम्बर 4, शिक्षक सेवा आयोग नियमावली 2057 शिक्षा ऐन 2028 को कुन दफा अनुसार बनेको हो? शिक्षक सेवा आयोग नियमावली 2057 शिक्षा ऐन 2028 को कुन दफा अनुसार बनेको हो? यसको उत्तर रहेको छ दफा 19। प्रश्न नम्बर 5, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार आयोगका बैठक कति पटक बस्नुपर्ने व्यवस्था रहेको छ? शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार आयोगको बैठक कति पटक बस्नुपर्ने व्यवस्था रहेको छ? यसको उत्तर रहेको छ आवश्यकता अनुसार। प्रश्न नम्बर 6, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार आयोगको अध्यक्षको अनुपस्थितिमा बैठकको अध्यक्षता कसले गर्ने व्यवस्था छ? शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार आयोगको अध्यक्षको अनुपस्थितिमा बैठकको अध्यक्षता कसले गर्ने व्यवस्था छ? यसको उत्तर रहेको छ बैठकमा उपस्थित सदस्यहरूले आफू मध्येबाट छानेको व्यक्तिले। बैठकमा उपस्थित सदस्यहरूले आफू मध्येबाट छानेको व्यक्तिले। प्रश्न नम्बर 7, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार आयोगको बैठकको प्रमाणित कसले गर्ने व्यवस्था छ? शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार बैठकको प्रमाणित कसले गर्ने व्यवस्था छ? यसको उत्तर रहेको छ बैठकको अध्यक्षता गर्ने व्यक्तिले। प्रश्न नम्बर 8, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको स्थायी नियुक्ति वा बढुवाको लागि सिफारिस गर्ने जिम्मेवारी कसको हो? शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको स्थायी नियुक्ति वा बढुवाको लागि सिफारिस गर्ने जिम्मेवारी कसको हो? यसको उत्तर रहेको छ शिक्षक सेवा आयोग। प्रश्न नम्बर 9, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगबाट लिएको परीक्षा सम्बन्धी कागजातहरू कति समयपछि दुल्याउनु पर्ने व्यवस्था रहेको छ? शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगबाट लिएको परीक्षा सम्बन्धी कागजातहरू कति समयपछि दुल्याउनु पर्ने व्यवस्था रहेको छ? यसको उत्तर रहेको छ उजुरी परेको अवस्था बाहेक नतिजा प्रकाशन भएको एक वर्षपछि। उजुरी परेको अवस्था बाहेक नतिजा प्रकाशन भएको एक वर्षपछि। प्रश्न नम्बर 10, शिक्षक सेवा आयोग नियमावली 2057 अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था कुन दफामा उल्लेख गरिएको छ? शिक्षक सेवा आयोग नियमावली 2057 अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था कुन दफामा उल्लेख गरिएको छ? यसको उत्तर रहेको छ दफा 6 कमा। प्रश्न नम्बर 11, शिक्षक सेवा आयोग नियमावली 2057 प्राथमिक निम्न माध्यमिक तथा माध्यमिक तहको लागि छुट्टा छुट्टी अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था कुन संशोधनले गरेको हो? शिक्षक सेवा आयोग नियमावली 2057 प्राथमिक निम्न माध्यमिक तथा माध्यमिक तहको लागि छुट्टा छुट्टी अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था कुन संशोधनले गरेको हो? यसको उत्तर रहेको छ पहिलो संशोधन जुन 2059 जेठ 13 भएको थियो। प्रश्न नम्बर 12, शिक्षक सेवा आयोग नियमावली 2057 अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको पूर्णाङ्क र उत्तीर्णाङ्क कति कति हुने व्यवस्था गरेको छ? शिक्षक सेवा आयोग
नियमावली 2057 ले अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको पूर्णाङ्क र उत्तीर्णाङ्क कति कति हुने व्यवस्था गरेको छ यसको उत्तर रहेको छ पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 50 प्रश्न नम्बर 13 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार प्राथमिक निम्न माध्यमिक तथा माध्यमिक तहको कुन श्रेणीको पद मात्र खुला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार प्राथमिक निम्न माध्यमिक तथा माध्यमिक तहको कुन श्रेणीको पद मात्र खुला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ सूत्र रहेको छ सबै तहको तृतीय श्रेणीको मात्र सबै तहको तृतीय श्रेणीको मात्र प्रश्न नम्बर 14 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार प्राथमिक निम्न माध्यमिक तथा माध्यमिक तहको तृतीय श्रेणीको पद बाहेक द्वितीय र प्रथम श्रेणीको पद कुन माध्यमबाट पूर्ति गरिने व्यवस्था रहेको छ शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार प्राथमिक निम्न माध्यमिक तथा माध्यमिक तहको तृतीय श्रेणीको पद बाहेक द्वितीय र प्रथम श्रेणीको पद कुन माध्यमबाट पूर्ति गरिने व्यवस्था रहेको छ यसको उत्तर रहेको छ बडुवाको माध्यमबाट प्रश्न नम्बर 15 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार कहिले देखि प्राथमिक तहको शिक्षकको योग्यता प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्ने व्यवस्था गरिएको छ शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार कहिले देखि प्राथमिक तहको शिक्षकको योग्यता प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्ने व्यवस्था गरिएको छ यसको उत्तर रहेको छ सम्बत 2068 साल श्रावण 1 गते देखि सम्बत 2068 साल श्रावण 1 गते देखि प्रश्न नम्बर 16 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगले पाठ्यक्रममा कुनै परिवर्तन गरेमा सोको सूचना परीक्षा हुनुभन्दा कति समय अगाडि प्रकाशित गर्नुपर्छ शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगले पाठ्यक्रममा कुनै परिवर्तन गरेमा सोको सूचना परीक्षा हुनुभन्दा कति समय अगाडि प्रकाशित गर्नुपर्छ यसको उत्तर रहेको छ परीक्षा हुनुभन्दा 3 महिना अगाडि प्रश्न नम्बर 17 शिक्षक सेवा आयोग नियमावली 2057 ले शिक्षक सेवा आयोगको परीक्षालाई समावेशी बनाउनको लागि छुट्याएको 45% कोटालाई 100% मानि कतिवटा समूहका उम्मेद्वारहरूले मात्र प्रतिस्पर्धा गर्न पाउने व्यवस्था गरेको छ शिक्षक सेवा आयोग नियमावली 2057 ले शिक्षक सेवा आयोगको परीक्षालाई समावेशी बनाउनको लागि छुट्याइएको 45% कोटालाई 100% मानि कतिवटा समूहका उम्मेद्वारहरूले मात्र प्रतिस्पर्धा गर्न पाउने व्यवस्था गरेको छ यसको उत्तर रहेको छ 6 प्रश्न नम्बर 18 शिक्षक सेवा आयोगलाई समावेशी बनाउनको लागि छुट्याएका समूहहरू के हुन् शिक्षक सेवा आयोगलाई समावेशी बनाउनको लागि छुट्याएका समूहहरू के हुन् यसको उत्तर रहेको छ महिला 33% आदिवासी जनजाति 27% तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति दलित पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदाय 22% दलित 9% अपाङ्गता भएका व्यक्ति 5% र पिछडिएको क्षेत्र 4% यसलाई फेरि एकपटक महिला 33% आदिवासी जनजाति 27% तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति दलित पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदाय 22% दलित 9% अपाङ्गता भएका व्यक्ति 5% पिछडिएको क्षेत्र 4% प्रश्न नम्बर 19 शिक्षक सेवा आयोग नियमावली 2057ले पिछडिएको क्षेत्रमा कुन जिल्लालाई समावेश गरेको छ शिक्षक सेवा आयोग नियमावली 2057ले पिछडिएको क्षेत्रमा कुन जिल्लालाई समावेश गरेको छ यसको उत्तर रहेको छ हुम्ला मुगु जाजरकोट बझाङ डोल्पा बाजुरा कालीकोट अछाम र जुम्ला यसलाई मैले एउटा सूत्र पनि बनाएको छु जो चाहिँ हुमुजा बडोबाका अजु सबै जिल्लाको सुरुको अक्षरहरू मिलाएर बनाएको छु यसलाई फेरि एकपटक हुम्ला मुगु जाजरकोट बझाङ डोल्पा बाजुरा कालीकोट अछाम र जुम्ला सूत्र रहेको छ हुमुजा बडोबाका अजु प्रश्न नम्बर 20 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार 33% महिला कोटामध्ये दलित र मुस्लिम समुदायका महिलाको लागि कति प्रतिशत आरक्षण गरिएको छ शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार 33% महिला कोटामध्ये दलित र मुस्लिम समुदायका महिलाको लागि कति प्रतिशत आरक्षण गरिएको छ यसको उत्तर रहेको छ
3% दलित र 2% मुस्लिम समुदायका महिलाको लागि 3% दलित र 2% मुस्लिम समुदायका महिलाको लागि प्रश्न नम्बर 21 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार समावेशी समूहको लागि छुट्टाइको प्रतिशत कति वर्षमा पुनरावलोकन हुनु पर्दछ शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार समावेशी समूहको लागि छुट्टाइको प्रतिशत कति वर्षमा पुनरावलोकन हुनु पर्दछ यसको उत्तर रहेको छ प्रत्येक 10 वर्षमा प्रश्न नम्बर 22 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार प्राथमिक निम्न माध्यमिक तथा माध्यमिक तहको विज्ञापन कुन-कुन स्तरबाट हुनु पर्दछ शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार प्राथमिक निम्न माध्यमिक तथा माध्यमिक तहको विज्ञापन कुन-कुन स्तरबाट हुनु पर्दछ यसको उत्तर रहेको छ प्राथमिक तह जिल्लागत निम्न माध्यमिक तथा माध्यमिक प्रदेश स्तरबाट यसलाई फेरि एकपटक प्राथमिक तह जिल्लागत निम्न माध्यमिक तथा माध्यमिक प्रदेश स्तरबाट प्रश्न नम्बर 23 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक पदको प्रतियोगितात्मक लिखित परीक्षा कति पूर्णाङ्क हुने व्यवस्था छ शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक पदको प्रतियोगितात्मक लिखित परीक्षा कति पूर्णाङ्क हुने व्यवस्था छ यसको उत्तर रहेको छ सामान्य परीक्षा 100 पूर्णाङ्क र विषयगत 100 पूर्णाङ्क प्रश्न नम्बर 24 शिक्षक सेवा आयोग नियमावली 2057 ले शिक्षक पदको अन्तर्वार्ता र प्रयोगात्मक परीक्षाको लागि कति अंक छुट्याएको छ शिक्षक सेवा आयोग नियमावली 2057 ले शिक्षक पदको अन्तर्वार्ता र प्रयोगात्मक परीक्षाको लागि कति अंक छुट्याएको छ यसको उत्तर रहेको छ 25-25 अंक विषयको प्रकृति हेरी आयोगले आवश्यक ठानेमा मात्र प्रयोगात्मक परीक्षा हुने भनिएको छ प्रश्न नम्बर 25 शिक्षक सेवा आयोग नियमावली 2057 ले शिक्षक पदको परीक्षामा सामान्य परीक्षाको उत्तीर्ण अंक कति हुने उल्लेख गरेको छ शिक्षक सेवा आयोग नियमावली 2057 ले शिक्षक पदको परीक्षामा सामान्य परीक्षाको उत्तीर्ण अंक कति हुने उल्लेख गरेको छ यसको उत्तर रहेको छ 50 अंक प्रश्न नम्बर 26 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार सामान्य परीक्षाको किसिम कस्तो हुने व्यवस्था छ शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार सामान्य परीक्षाको किसिम कस्तो हुने व्यवस्था छ यसको उत्तर रहेको छ वस्तुगत प्रश्न नम्बर 27 शिक्षक सेवा आयोग नियमावली 2057 ले शिक्षक पदको परीक्षामा विषयगत परीक्षाको उत्तीर्ण अंक कति हुने उल्लेख गरेको छ शिक्षक सेवा आयोग नियमावली 2057 ले शिक्षक पदको परीक्षामा विषयगत परीक्षाको उत्तीर्ण अंक कति हुने उल्लेख गरेको छ यसको उत्तर रहेको छ 40 अंक प्रश्न नम्बर 28 शिक्षक सेवा आयोग नियमावली 2057 ले शिक्षक पदको परीक्षामा प्रयोगात्मक परीक्षाको उत्तीर्ण अंक कति हुने उल्लेख गरेको छ शिक्षक सेवा आयोग नियमावली 2057 ले शिक्षक पदको परीक्षामा प्रयोगात्मक परीक्षाको उत्तीर्ण अंक कति हुने उल्लेख गरेको छ यसको उत्तर रहेको छ 10 अंक प्रश्न नम्बर 29 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार अन्तर्वार्तामा अनुभव बापत कति अंक पाउने व्यवस्था गरिएको छ शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार अन्तर्वार्तामा अनुभव बापत कति अंक पाउने व्यवस्था गरिएको छ यसको उत्तर रहेको छ अनुभव बापत सोही तहको अस्थायी वा राहत अनुदान कोटा अन्तर्गतको शिक्षकको रूपमा काम गरे बापत प्रत्येक वर्षको 0.5 अंकका दरले बढीमा 5 अंक यसलाई फेरि एकपटक अनुभव बापत सोही तहको अस्थायी वा राहत अनुदान कोटा अन्तर्गतको शिक्षकको रूपमा काम गरे बापत प्रत्येक वर्षको 0.5 अङ्कका दरले र बढीमा 5 अङ्कसम्म प्रदान गर्ने भनिएको छ प्रश्न नम्बर 30 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगले कुन निकायबाट रिक्त शिक्षक दरबन्दीको विवरण प्राप्त गर्नुपर्ने व्यवस्था रहेको छ शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगले कुन निकायबाट रिक्त शिक्षक दरबन्दीको विवरण प्राप्त गर्नुपर्ने व्यवस्था रहेको छ यसको उत्तर रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट प्रश्न नम्बर 31 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार आदिवासी जनजातिको समावेशी वर्गमा पर्ने उम्मेदवारहरूले कुन निकायबाट सुवर्गमा परेको प्रमाणित गराउनु पर्ने व्यवस्था रहेको छ शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार आदिवासी जनजातिको समावेशी वर्गमा पर्ने उम्मेदवारहरूले कुन निकायबाट सुवर्गमा परेको प्रमाणित गराउनु पर्ने व्यवस्था रहेको छ यसको उत्तर रहेको छ नेपाल आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठान ऐन 2058 मा सूचीकृत भएको सूचीको आधारमा
नेपाल आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठान ऐन 2058 मा सूचीकृत भएको सूचीको आधारमा प्रश्न नम्बर 32 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार नेपाल आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठान ऐन 2058 मा सूचीकृत भएको सूचीमा भएको बाहेक अन्य थर परेमा समावेशिताको लागि कोबाट प्रमाणित गराउनुपर्ने व्यवस्था छ नेपाल आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठान ऐन 2058 मा सूचीकृत भएको सूचीमा भएको बाहेकको अन्य थर परेमा समावेशिताको लागि कोबाट प्रमाणित गराउनुपर्ने व्यवस्था छ यसको उत्तर रहेको छ सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट यसलाई फेरि सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट प्रश्न नम्बर 33 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार तराई मधेशमा बसोबास गर्ने आदिवासी जनजाति दलित पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदायका उम्मेदवारले समावेशिताको लागि कोबाट प्रमाणित गराउनुपर्ने व्यवस्था छ तराई मधेशमा बसोबास गर्ने आदिवासी जनजाति दलित पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदायका उम्मेदवारले समावेशिताको लागि कोबाट प्रमाणित गराउनुपर्ने व्यवस्था छ यसको उत्तर रहेको छ नेपाल सरकारबाट राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट प्रमाणित भएको नेपाल सरकारबाट राजपत्रमा सूचना प्रकाशित गरी तोके बमोजिमको संस्थाबाट प्रमाणित भएको प्रश्न नम्बर 34 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार नेपाल सरकारबाट राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट प्रमाणित भएको बाहेकको तराई मधेशमा बसोबास गर्ने आदिवासी जनजाति दलित पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदायका उम्मेदवारले अन्य थर परेमा समावेशिताको लागि कोबाट प्रमाणित गर्नुपर्ने व्यवस्था छ नेपाल सरकारबाट राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट प्रमाणित भएको बाहेकको तराई मधेशमा बसोबास गर्ने आदिवासी जनजाति दलित पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदायका उम्मेदवारले अन्य थर परेमा समावेशिताको लागि कोबाट प्रमाणित गर्नुपर्ने व्यवस्था छ यसको उत्तर रहेको छ सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट प्रश्न नम्बर 35 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार दलित वर्गका उम्मेदवारहरूले समावेशिताको लागि कोबाट प्रमाणित गर्नुपर्ने व्यवस्था छ शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार दलित वर्गका उम्मेदवारहरूले समावेशिताको लागि कोबाट प्रमाणित गर्नुपर्ने व्यवस्था छ यसको उत्तर रहेको छ राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको सूचीको आधारमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको सूचीको आधारमा प्रश्न नम्बर 36 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको सूचीमा परेका थर बाहेकका दलित उम्मेदवारहरूले समावेशिताको लागि कोबाट प्रमाणित गर्नुपर्ने व्यवस्था छ राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको सूचीमा परेका थर बाहेकका दलित उम्मेदवारहरूले समावेशिताको लागि कोबाट प्रमाणित गर्नुपर्ने व्यवस्था छ यसको उत्तर रहेको छ सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट प्रश्न नम्बर 37 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार अपाङ्गता भएका उम्मेदवारहरूले के को आधारमा समावेशी समूहबाट उम्मेदवारी दर्ता गर्न सक्ने व्यवस्था गरेको छ अपाङ्गता भएका उम्मेदवारहरूले के को आधारमा समावेशी समूहबाट उम्मेदवारी दर्ता गर्न सक्ने व्यवस्था गरेको छ यसको उत्तर रहेको छ स्थानीय तहबाट प्राप्त अपाङ्गताको परिचय पत्रको आधारमा प्रश्न नम्बर 38 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार लिखित तथा प्रयोगत्मक परीक्षामा सफल हुने उम्मेदवारको सूची रिक्त पदको कुन अनुपातमा प्रकाशन गरिने उल्लेख छ शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार लिखित तथा प्रयोगत्मक परीक्षामा सफल हुने उम्मेदवारको सूची रिक्त पदको कुन अनुपातमा प्रकाशन गरिने उल्लेख छ यसको उत्तर रहेको छ रिक्त पद संख्या र थप हुने संख्या मैले राखेको छु रिक्त संख्या 1-5 भए थप हुने संख्या 2 6-10 भए थप हुने संख्या 3 11-15 भए थप हुने संख्या 4 16-20 भए थप हुने संख्या 5 21-25 भए थप हुने संख्या 6 26-30 भए थप हुने संख्या 7 31-35 भए थप हुने संख्या 8 र 36-40 भए थप हुने संख्या 9 र 41 र 100 भन्दा माथि 20% संख्या थप हुने उल्लेख गरिएको छ प्रश्न नम्बर 39 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार लिखित परीक्षामा सफल परीक्षार्थीहरूलाई शैक्षिक योग्यता बापत कति अङ्क प्रदान गर्ने व्यवस्था रहेको छ शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार लिखित परीक्षामा सफल परीक्षार्थीहरूलाई शैक्षिक योग्यता बापत कति अङ्क प्रदान गर्ने व्यवस्था रहेको छ यसको उत्तर रहेको छ
सेवा प्रवेशको लागि तोकिएको शैक्षिक योग्यताको प्रथम श्रेणी भए 3 र द्वितीय श्रेणी भए 2 अंक र सेवा प्रवेशको लागि तोकिएको शैक्षिक योग्यता भन्दा 1 तह माथिल्लो शैक्षिक योग्यताको प्रथम श्रेणी भए 2 र द्वितीय श्रेणी भए 1 अंक प्रश्न नम्बर 40 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार अन्तर्वार्तामा छुटेका उम्मेदवारहरूले कति दिन भित्र निवेदन पेश गर्नुपर्ने व्यवस्था रहेको छ शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार अन्तर्वार्तामा छुटेका उम्मेदवारहरूले कति दिन भित्र निवेदन पेश गर्नुपर्ने व्यवस्था रहेको छ यसको उत्तर रहेको छ अन्तर्वार्ता सम्पन्न भएको मितिले 10 दिन भित्र प्रश्न नम्बर 41 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार सबै परीक्षाहरूबाट सफल भएका उम्मेदवारहरूको योग्यता क्रमको सिफारिस गर्दा कति प्रतिशत उम्मेदवारको नाम वैकल्पिक सूचीमा प्रकाशित गर्नुपर्छ शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार सबै परीक्षाहरूबाट सफल भएका उम्मेदवारहरूको योग्यता क्रमको सिफारिस गर्दा कति प्रतिशत उम्मेदवारको नाम वैकल्पिक सूचीमा प्रकाशित गर्नुपर्छ यसको उत्तर रहेको छ उपलब्ध भएसम्म रिक्त पद संख्याको 10% प्रश्न नम्बर 42 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार स्थायी नियुक्तिको लागि सिफारिस नभएका उम्मेदवारहरूको कति संख्या करारमा शिक्षक नियुक्ति गर्ने प्रयोजनका लागि छुट्टै सूची प्रकाशित गर्नुपर्छ स्थायी नियुक्तिको लागि सिफारिस नभएका उम्मेदवारहरूको कति संख्या करारमा शिक्षक नियुक्ति गर्ने प्रयोजनका लागि छुट्टै सूची प्रकाशित गर्नुपर्छ यसको उत्तर रहेको छ प्राथमिक तहमा 100% र निम्न माध्यमिक तथा माध्यमिक तहमा विज्ञापन भएको पदको दोब्बर संख्यामा यसले फेरि एकपटक प्राथमिक तहमा 100% र निम्न माध्यमिक तथा माध्यमिक तहमा विज्ञापन भएको पदको दोब्बर संख्यामा प्रश्न नम्बर 43 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार सिफारिस गरिएको उम्मेदवारले सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइबाट नियुक्तिको लागि सार्वजनिक सूचना प्रकाशित गरेको मितिले कति दिनभित्र नियुक्ति लिइसक्नुपर्छ सिफारिस गरिएको उम्मेदवारले सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइबाट नियुक्तिको लागि सार्वजनिक सूचना प्रकाशित गरेको मितिले कति दिनभित्र नियुक्ति लिइसक्नुपर्छ यसको उत्तर रहेको छ 30 दिनभित्र प्रश्न नम्बर 44 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार सिफारिस गरिएको उम्मेदवारले नियुक्ति पत्र लिएको कति दिनभित्र पदस्थापन गरिएको विद्यालयमा हाजिर भइसक्नुपर्छ शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार सिफारिस गरिएको उम्मेदवारले नियुक्ति पत्र लिएको कति दिनभित्र पदस्थापन गरिएको विद्यालयमा हाजिर भइसक्नुपर्छ यसको उत्तर रहेको छ 30 दिनभित्र प्रश्न नम्बर 45 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार प्राथमिक निम्न माध्यमिक र माध्यमिक तहको प्रथम र द्वितीय श्रेणीको रिक्त पदमा कति प्रतिशतका दरले शिक्षकहरूको बढुवा गर्ने व्यवस्था रहेको छ शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार प्राथमिक निम्न माध्यमिक र माध्यमिक तहको प्रथम र द्वितीय श्रेणीको रिक्त पदमा कति प्रतिशतका दरले शिक्षकहरूको बढुवा गर्ने व्यवस्था रहेको छ यसको उत्तर रहेको छ रिक्त पदहरूमध्ये 25% आन्तरिक प्रतियोगितात्मक परीक्षा र 75% कार्य सम्पादन मूल्याङ्कनका आधारमा रिक्त पदहरूमध्ये 25% आन्तरिक प्रतियोगितात्मक परीक्षा र 75% कार्य सम्पादन मूल्याङ्कनका आधारमा प्रश्न नम्बर 46 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार प्राथमिक निम्न माध्यमिक र माध्यमिक तहको प्रथम र द्वितीय श्रेणीको रिक्त पदमा शिक्षकहरूको बढुवा गर्दा नोकरीको ज्येष्ठता बापत कति अङ्क पाउने व्यवस्था छ शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार प्राथमिक निम्न माध्यमिक र माध्यमिक तहको प्रथम र द्वितीय श्रेणीको रिक्त पदमा शिक्षकहरूको बढुवा गर्दा नोकरीको ज्येष्ठता बापत कति अङ्क पाउने व्यवस्था छ यसको उत्तर रहेको छ 35 अङ्क प्रश्न नम्बर 47 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार प्राथमिक निम्न माध्यमिक र माध्यमिक तहको प्रथम र द्वितीय श्रेणीको रिक्त पदमा शिक्षकहरूको बढुवा गर्दा शैक्षिक योग्यता बापत कति अङ्क पाउने व्यवस्था छ शैक्षिक योग्यता बापत कति अङ्क पाउने व्यवस्था छ यसको उत्तर रहेको छ 20 अङ्क प्रश्न नम्बर 48 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार प्राथमिक निम्न माध्यमिक र माध्यमिक तहको प्रथम र द्वितीय श्रेणीको रिक्त पदमा शिक्षकहरूको बढुवा गर्दा तालिम बापत कति अङ्क पाउने व्यवस्था छ तालिम बापत कति अङ्क पाउने व्यवस्था छ यसको उत्तर रहेको छ 10 अङ्क प्रश्न नम्बर 49 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकहरूको बढुवा गर्दा अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत कति अङ्क पाउने व्यवस्था छ शिक्षकहरूको बढुवा गर्दा अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीहरूले प्राप्त गरेको उपलब्धि बापत कति अङ्क पाउने व्यवस्था छ यसको उत्तर रहेको छ 15 अङ्क प्रश्न नम्बर 51 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकहरूको बढुवा गर्दा शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत कति अङ्क पाउने व्यवस्था छ
शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकहरुको बढुवा गर्दा शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत कति अंक पाउने व्यवस्था छ यसको उत्तर रहेको छ 5 अंक प्रश्न नम्बर 52 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकहरुको बढुवा गर्दा विशेष जिम्मेवारी बापत कति अंक पाउने व्यवस्था छ शिक्षकहरुको बढुवा गर्दा विशेष जिम्मेवारी बापत कति अंक पाउने व्यवस्था छ यसको उत्तर रहेको छ 5 अंक प्रश्न नम्बर 53 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकहरुको बढुवा गर्दा कार्य सम्पादनको आधारमा सुपरिवेक्षक र पुनरावलोकन समितिले गरेको मूल्यांकन बापत कति अंक पाउने व्यवस्था छ शिक्षकहरुको बढुवा गर्दा कार्य सम्पादनको आधारमा सुपरिवेक्षक र पुनरावलोकन समितिले गरेको मूल्यांकन बापत कति अंक पाउने व्यवस्था छ उत्तर रहेको छ 10 अंक प्रश्न नम्बर 54 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकहरुको बढुवा गर्दा नोकरीको ज्येष्ठता बापत कुन दरमा अंक प्रदान गरिन्छ शिक्षकहरुको बढुवा गर्दा नोकरीको ज्येष्ठता बापत कुन दरमा अंक प्रदान गरिन्छ यसको उत्तर रहेको छ सम्बन्धित तहमा स्थायी नियुक्ति भई अध्यापन गरेको भए प्रत्येक वर्षको 2.5 अंकका दरले र अस्थायी नियुक्ति भई अध्यापन गरेको भए प्रत्येक वर्षको लागि 1.25 अंकका दरले बढीमा 35 अंक एकपटक सम्बन्धित तहमा स्थायी नियुक्ति भई अध्यापन गरेको भए प्रत्येक वर्षको 2.5 अंकका दरले र अस्थायी नियुक्ति भई अध्यापन गरेको भए प्रत्येक वर्षको 1.25 अंकका दरले बढीमा 35 अंक प्रश्न नम्बर 55 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकहरुको बढुवा गर्दा शैक्षिक योग्यता बापत कुन दरमा अंक प्रदान गरिन्छ शिक्षकहरुको बढुवा गर्दा शैक्षिक योग्यता बापत कुन दरमा अंक प्रदान गरिन्छ यसको उत्तर रहेको छ सेवा प्रवेशका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता बापत प्रथम श्रेणीको लागि 15 अंक द्वितीय श्रेणीको लागि 13 अंक र तृतीय श्रेणीको लागि 11 अंक यसले फेरि एकपटक सेवा प्रवेशका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता बापत प्रथम श्रेणीको लागि 15 अंक द्वितीय श्रेणीको लागि 13 अंक र तृतीय श्रेणीको लागि 11 अंक प्रश्न नम्बर 56 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकहरुको बढुवा गर्दा न्यूनतम शैक्षिक योग्यता भन्दा माथिल्लो योग्यता बापत कुन दरमा अंक प्रदान गरिन्छ शिक्षकहरुको बढुवा गर्दा न्यूनतम शैक्षिक योग्यता भन्दा माथिल्लो योग्यता बापत कुन दरमा अंक प्रदान गरिन्छ यसको उत्तर रहेको छ एक शैक्षिक उपाधि सम्मको लागि प्रथम श्रेणीको लागि 5 अंक द्वितीय श्रेणीको लागि 4 अंक र तृतीय श्रेणीको लागि 3 अंक यसले फेरि एकपटक एक शैक्षिक उपाधि सम्मको लागि प्रथम श्रेणीको लागि 5 अंक द्वितीय श्रेणीको लागि 4 अंक र तृतीय श्रेणीको लागि 3 अंक प्रश्न नम्बर 57 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकहरुको बढुवा गर्दा श्रेणी नखुलेको योग्यता बापत कति अंक प्रदान गरिन्छ शिक्षकहरुको बढुवा गर्दा श्रेणी नखुलेको योग्यता बापत कति अंक प्रदान गरिन्छ यसको उत्तर रहेको छ द्वितीय श्रेणीको प्रश्न नम्बर 58 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकहरुको बढुवा गर्दा सम्बन्धित श्रेणी वा तहका लागि तोकिएको पेशागत विकास सम्बन्धी कम्तीमा 1 महिना तालिम लिए बापत कति अंक प्रदान गरिन्छ शिक्षकहरुको बढुवा गर्दा सम्बन्धित श्रेणी वा तहका लागि तोकिएको पेशागत विकास सम्बन्धी कम्तीमा 1 महिना तालिम लिए बापत कति अंक प्रदान गरिन्छ यसको उत्तर रहेको छ प्रथम द्वितीय र तृतीय श्रेणी बापत क्रमशः 3 2 र 1 अंक प्रथम द्वितीय र तृतीय श्रेणी बापत क्रमशः 3 2 र 1 अंक दिइनेछ प्रश्न नम्बर 59 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकहरुको बढुवा गर्दा सुपरिवेक्षकले अधिकतम कति अंक प्रदान गर्न सक्ने व्यवस्था छ शिक्षकहरुको बढुवा गर्दा सुपरिवेक्षकले अधिकतम कति अंक प्रदान गर्न सक्ने व्यवस्था छ यसको उत्तर रहेको छ 6 अंक प्रश्न नम्बर 60 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकहरुको बढुवा गर्दा पुनरावलोकन समितिले अधिकतम कति अंक प्रदान गर्न सक्ने व्यवस्था छ शिक्षकहरुको बढुवा गर्दा पुनरावलोकन समितिले अधिकतम कति अंक प्रदान गर्न सक्ने व्यवस्था छ यसको उत्तर रहेको छ 4 अंक र प्रश्न नम्बर 61 आजको लागि अन्तिम प्रश्न शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकहरुले शैक्षिक सत्र सुरु भएको कति दिनभित्र कार्य सम्पादन मूल्यांकन फारम भरिसक्नुपर्ने व्यवस्था छ शिक्षकहरुले शैक्षिक सत्र सुरु भएको कति दिनभित्र कार्य सम्पादन मूल्यांकन फारम भरिसक्नुपर्ने व्यवस्था छ यसको उत्तर रहेको छ 30 दिनभित्र सम्पूर्ण मित्रहरुलाई धेरै धेरै धन्यवाद यहाँहरुले यतिन्जेलसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभयो यदि यहाँहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र तपाईँलाई यो भिडियो कस्तो लाग्यो यो भिडियो मन पर्यो भने लाइक सेयर तथा कमेन्ट गर्न नभुल्नुहोला
र आगामी भिडियोमा यस्तै जानकारीमूलक सामग्रीको साथमा म उपस्थित हुनेछु तबसम्मको लागि यहाँहरु समक्ष बिदा चाहन्छु हस्त नमस्कार धन्यवाद